अस्मिताको कति वर्षको लभ पछि बिहे भएको बताइदिनु पर्यो अरे. ओहो, कस्तो खतरा कमेन्ट. अब भो के पोलो खेलिरहनु बेकारको. प्यारेन्ट पुटुक्कै देखिहाल्छ भने धेरैजनाले मनपर्ने मान्छेहरूलाई एकै ठाउँमा देख्न पाइयो भन्नुभएको छ. हाम्रो तर्फबाट, दुवै बहिनीको तर्फबाट सबैलाई धन्यवाद भनिदिनु पर्यो. नमस्कार, सम्झेर सम्झना. 2000 हेर्नुभयो दिदी, आउनुभएपछि बढ्नु भयो. टिका दिदी पनि के भयो, दिदी गर्नुहुन्छ अब छिट्टै. टाइम लाग्दैन, जस्तो कुरा सोच विचार गरेर गर्न पर्यो नि. हाम्रो पो अलरेडी तयार थियो र कस्तो. अस्मिता बहिनीलाई बिहे पछि बल्ल आज देखे भन्नुभएको छ. ल के भन्नु, त्यस्तो हुनुहुन्छ के बहिनी, एकदमै राम्री मान्छेहरू. अहिले माछु अहिले अनि कति मिठो गफ अरे. हाम्रो भेट्दा नि गफ यसै चल्छ चल्न चाहिँ, हाँसेको हाँसेको दुईजना. तर खासै भेट हुने मौकै जोडे छैन. तिजको गीत त गर्न पर्ने रिले भयो नि, सुटिङ गर्न नि भ्याएन भने. हजुर, गर्नुभयो तिजको? छैन नानी, अस्ति आमाहरू आबेलामा सामान्य गरे हो. तर हामी बसेर गर्नुपर्ने, त्यो चाहिँ भ्याएकै छैन क्या. नि गर्न पनि त नि, मलाई नि पनिरहरू सक्यो तिजको गरी होइन. आज कालिका दिदीको लाइभ दोहोरी गाउन गएको भयो, गाई गाई गाउँसँग भेट भयो. दुईजनाले भन्नुभएको छ दिदी बुहारी गीत गाइदिनु न एउटा. हाम्रो गीतको स्टार्टिङको टुक्का भन्छ है. अरू कोही नबोले नि आमा तिमी बोल न, अरू कोही नबोले नि आमा तिमी बोल न, अभागिनी छोरी आइछ ढोका खोलन. अभागिनी छोरी आइछ ढोका खोलन. अनि आमाको भाउजू यही छ, भाइ बुहारी छन् सबै छन् नि छन त, भाउजू यही छ, भाइ बुहारी छन् सबै छन् नि छन त, एका बिहानै एक्लै आइछौ के भो भन त, एका बिहानै एक्लै आइछौ के भो भन त. त्यस पछाडि हेर्नलाई चाहिँ युट्युबमै जाने है सबैजना. ठिक छ, सानो युट्युब च्यानलमा आएको छ भर्खर, अहिले भर्खर मात्रै आज बेलुका आएको है. आएको छ, सबैजनाले एकचोटि हेरेर दिनु है त, हेरेर साथ दिनु होला. नयाँ गीत आएको छ टिका दिदीको युट्युब च्यानलमा. बुहारी यहाँले एकदमै मन पराइदिनु भएको गीत हो. कति भाग कति हो दिदी अहिले? अघि हामी त्यही खुलदुलीमा भेट भएको बेला के अमृता नेपाली दिदीले के अस्मितालाई त बिहे गरेपछि त कस्तो लक लागेको है बहिनी. किन दिदी भनेको, हेर्नु न दुइटै ट्रेन्डिङमा बहिनीका गीत छन् भन्नु. कति मजाले आनन्द सुनिरहनु जस्तो बोल्नुहुन्छ क्या त्यो दिदी है. कस्तो राम्रो लाग्छ के. सोझी नभए सोझी टाइगो हुनु त सोझी हुनुहुन्छ बिचरा. तर पनि त्यस्तो हेर्दा पनि के यति दिदीसँग भेट्दाखेरि छुट्टै खालको आनन्द मिल्छ के. हो एकदमै. अस्मिताको कति वर्षको लभ पछि बिहे भएको बताइदिनु पर्यो अरे. ओहो, कस्तो खतरा कमेन्ट. अब भो के पोलो खेलिरहनु बेकारको.
कतारको यात्रा कस्तो भयो हुनुहुन्छ? एकदमै राम्रो भयो। आज बुहारी आउने भएर होला सायद है, किन हो? आज बुहारी आउने भएर हो, बुहारी भएको छ आएको हो नि त, त्यही भएर। ए म त कमेन्ट पनि कति छिट छिटो सर्या हो कि, पढ्छु भन्छु है, आँखा कमजोर भएर हिजो अस्ति भर्खर पाकेर निको भएको नि, त्यही भएर भइसक्यो है। आज म पठाउमा आएको है, अनि पठाउ बोलाइहाले बाजेको सुगामा त्यही कार्यक्रमको लागि थोरै बोल्न भनेर गएको थियौँ कि म बस्नु दाइहरू, अनि पठाउ बोलाएँ, आएको त यस्तो त्यो पठाउले यस्तो रहेको त आँखा दुइटा रातो भर्छ, म त आउनु नि डर लागेर कस्तो सक्यो तातो चाहिँ आँखा पाकेर। आज दाईको नि हाम्रो घर दाईको नि पाके अरे भन्दै, के अरे भाइले होइन भने त सर्छ घरमा त है, अब नहेरी बस्ने कुरो भएन, हेर्न परिहाल्यो, हेर्नै पर्छ, गाह्रो छ के। तर नि 24 घन्टा रहेछ कि फेरि, यसले गाह्रो बनाउने भनेको जम्मा 24 घन्टा रहेछ के। आज पुरै लाएर गएको नि नानी, यसै पनि यसै गएको छु नि, अहिले खोलेको सन्चो भयो, मतलब अहिले त धेरै सजिलो भइसक्यो, अहिले त सन्चो भइसक्यो नानी। हिजो चाहिँ यस्तो पनि गर नमिल्ने, पुरै गेरै खस्ला जस्तो हुने, कस्तो गाह्रो भएको थियो। सबैले ख्याल गर्नुहोस् है, औषधि अलरेडी किनेर राख्नुहोस्। अस्मिताको उता लप परे रहेछ र पो, मेरो एसएमएसलाई इग्नोर गरेर एकछिन गरे चौबिस होइन दिदी 28 हो, कतिलाई 28 घन्टा, मलाई चाहिँ 24 घन्टा चाहिँ एकदमै गाह्रो बनायो, त्यसपछि चाहिँ फेरि नर्मल जस्तै भइसक्यो है। अहिले त म ठिक छु, धेरैले पिर गर्नु भएको छ, पिर नगर्नु ल, म ठिक छु अहिले। अस्मिता बहिनीको सासु मलाई साह्रै मन पर्यो भन्नुभएको छ, हो मलाई पनि एकदमै मन परेको, कस्तो खुसी लागेको, सबै मान्छे अस्मिता जस्तै लक्की होस्, भाग्यमानी होस् भन्ने चाहन्छु म। एकचोटि आँखा पाकेकै राम्रो हो, राम्रो हो। त्यसो भए अस्मिता तपाईँले नि पकाउन हालिहाल्नुहोस्। गाउँमा छ त केरा पकाउन हाल्छौँ नि, थाहा छ नानी, धुर्स्यौलीले धुर्स्यौली अनि त्यो सिरिस के भन्छन् नि, थाहा छ हो त्यो, त्यस्तै तपाईँले नै हालिहाल्नुहोस् त आँखा, राम्रो हो रे। थैलामा हाल्नु न, थैलामा धुर्स्यौली हाल्नु अनि दुध निकालेर त्यहीँ बिचमा राख्नु अनि यो गर्नु। तपाईँहरूको लाइभ हेरेर रमाइलो भइरहेछ, कति मिठा कुराकानी भन्नुभएको छ, थ्याङ्क यू। अस्मिता कुकरमा हाल्नु अनि 2 सिटी लगाउनु अरे, त्यसपछि त आँखा फेरि हाल्छु भन्दा त छैन फ्यात्तै, कुन्दाको नभाँगा जन्दाकै छैन। सबैलाई स्वागत छ है टिकटकमा, नन्द भाउजू बनेर दोहोरी गाउनु न भन्नुभएको छ, ए हो ठ्याक्कै। हाम्रो पालामा त केरा त तिजमा मात्र खान पाइन्थ्यो, त्यो पनि आमाले दिए मात्र भन्नुभएको छ, हो नि सबै प्रायलाई प्रायले भोगेको परेको कथा हो यो त। तर कति मिठा गफ हुनु भन्नुभएको छ, हाम्रा गफ एकदमै मन परेछ ल, धन्यवाद छ है सबैजनालाई। फेरि ए खासै मजा हुन्न होला गेममा, गेम खेलेपछि त उही मैले हार्ने हो कि नानी, म हारेँ केही मान्दिनँ, आफू हारेर जितेको हेर्न चाहने भनेको बा आमा र दिदी बहिनीले मात्रै हो रे, म नि दिदी हुँ, तपाईँले हारेको अरे तपाईँले जितेको हेर्न चाहन्छु, यहाँ धनमायाले यो लिएर छोड्नु भएको रहेछ के खाएर, यस्तो के पाउ हो कि के भन्ने अम्चुर खाएर
अलिकति छोड्नु भएको छ अनि मैले नि मन थाम्नै नसकेर बेला बेलामा यता खानेकुरा अगाडि बस्थ्यो त्यस्तै हो त नि मन नसकेसम्म एक त खानेकुरा त्यही पनि फेरि हेर्नु न यस्तो अमिलो पिरो तपाईँ यहीँ राखिदिन्छु है दोहोरीका स्टारहरूको मिठो कुराकानी थ्याङ्क यू सो मच सबैजनालाई कस्तो राम्रो कमेन्ट गर्नुभएको नि भरै मनमै राखौँ जस्तो कति धेरै आउनु भएको कति हुनुहुन्छ त्यता 2000 हुनुहुन्थ्यो 1800 हुनुहुन्छ अहिले 2500 पाउनु भए त म अलि धेरै बेर भयो नि त बसेको ममा धेरै नै हुनुहुन्थ्यो पहिला नि जुठो हालेर राखिदिन्छु अरे आया जुठो चल्छ दिदी भएन मात्रै नि तपाईँहरूलाई यस्तै मिलेको देख्न पाऊँ हो नि हामी हाम्रो झगडै परेको छैन एकदम मिल्ने है सानोमा बच्चाहरूले भने जस्तो कि हामी एकदम मिलेर झगडा नगर्ने ल मलाई मनपर्ने दुवैजना अस्मिताले बेगरेसी बोल्नै छाडिन् मसित यहाँ एकजनाले लेख्नु भएको छ है अस्मिताले बेगरेसी बोल्नै छाडिन् मसित ए अस्मिता याद आउला नि दुई चारवटा वर्ष पछि त मगर हुनुहुन्छ है दुई चारवटा वर्ष पछि त दिदी बहिनीको कति मिठा कुराकानी सुन्न पाइयो भन्नुभएको छ इशानेश्वर फर्निचर उद्योगमा आउन पर्यो निम्तो दिएँ है अरे ए हुन्छ जामला नि बहिनी है इशानेश्वर फर्निचर भनेको चाहिँ गुर्जु धारामा छ जानुभएको त्यही हो होइन नानी त्यो त सोफा अफ काठमाडौँ हो तपाईँले नि पुरस्कार पाएछ त्यहाँबाट त होइन दुबई राष्ट्रिय गायिकाहरू हुन्छ नि तपाईँको नयाँ गीत सुनाउन भन्नुभएको छ ए हजुर म त्यही भन्नलाई आएको है तपाईँहरू दोहोरीका रानी बहिनीहरू ओहो थ्याङ्क यू सो मच सबैलाई टिका सानु अफिसियल युट्युब च्यानलमा आज मात्रै बुहारी गीत भाग छ आइपुगेको छ सबैले हेर्नुहोला धनु खै त भन्नुभएको छ धनमाया ड्युटी जानु